आज यो विषम परिस्थितिमा कोभिड-19ले कोरोनाको महामारीले आक्रान्त भएको बेलामा विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामा छलफल गर्न जुटेका छौँ। सबभन्दा पहिले यो महामारीको बेलामा सम्पूर्ण विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो जीवन गुमाउनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो आज बिरामी हुनुहुन्छ, यसबाट प्रभावित हुनुहुन्छ, स्वदेशमा विदेशमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभका लागि कामना गर्दछु। सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तमा छलफल गर्दै गर्दा मलाई के लाग्छ भने हामी यो गरिमामय सदनको एउटा जनप्रतिनिधिका नाताले यहाँ उभिएर यस विषयमा छलफल गर्दा हाम्रो सबैभन्दा ठुलो प्राथमिकता जनताको जीवधन नै हुनुपर्छ। आज हाम्रा तमाम युवा दाजुभाइ दिदीबहिनीहरू संसारका विभिन्न देशमा, खाडीका मुलुकहरूमा, कोरोनाले आक्रान्त भएका देशहरूमा आफ्नो श्रम बेच्ने क्रममा आज स्वदेश फर्कनका लागि लालायित हुनुहुन्छ। आज कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारतका विभिन्न बजारहरूमा आफ्नो श्रम बेच्ने क्रममा फर्केर नेपाल आउने क्रममा सीमामा अल्पत्र परेर बस्नुभएको छ। आज हामी यो गरिमामय संसदमा, सार्वभौम संसदमा उभिएर आफ्नो नागरिकको, आफ्नो ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो देशमा लिएर आउने, आफ्नो देशमा उनीहरूलाई सुरक्षित अवतरित गर्ने र उनीहरूको जीवधनको सुरक्षा गर्ने सम्म पनि सोच राख्न सक्दैनौँ। आज हाम्रो लागि सबभन्दा ठुलो चुनौती त्यही नै हो सभामुख महोदय। तर यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा ती तमाम दाजुभाइ दिदीबहिनीहरू पर्नुभएको छैन। ती नेपाली जनताका छोराछोरीहरू भेडा बाख्रा सरह आज प्रताडित हुनुभएको छ। त्यसकारण मेरो यो सरकारलाई सबभन्दा पहिलो आग्रह के छ भने यो विनियोजन विधेयकको प्राथमिकतामा ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी स्वदेश लिएर आउन सकिन्छ। सरकारले क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ, सरकारले आइसोलेसन वार्डको व्यवस्था गर्नुपर्छ, सरकारले औषधि मूल्यको व्यवस्था गर्नुपर्छ। उनको बाँच्न पाउने अधिकारमाथि खेलवाड गर्न मिल्दैन। आज ठिक छ, कोरोना प्रभावित क्षेत्रबाट आएका छन्, त्यसको सुरक्षित रूपले लिएर आएर आइसोलेसनमा राख्ने काम कसको? आज बर्डरमा अलपत्र परेका छन्। एकातिर हाम्रा साथीहरू दाजुभाइ दिदीबहिनीहरू बर्डरमा अलपत्र परेका छन्, अर्कोतिर दुःख लाग्छ। सम्मानीय सभामुख महोदय, हाम्रो देश नेपाल, हामी नेपाली। नेपाल एउटा यस्तो देश हो जो इतिहासमा कहिले पराधीन भएर बाँच्नु परेन। अपराजित, भारतवर्षको एउटा मात्र अपराजित मुलुक नेपाल, जसले कहिले गुलामी देख्नु परेन। स्वाधीनताको ठुलो ठुलो लडाइँहरू लड्यो नेपालले, हाम्रो पुर्खाले, हाम्रो पूर्वजले आज हामीलाई यो सम्मान र गौरवमा बाँच्ने अवसर दिलाइदिएका छन्। तर दुःख लाग्छ, यो सार्वभौम संसदका मालिक, हामी सबैका नेता, सम्मानीय प्रधानमन्त्री के भन्नुहुन्छ भने मलाई जानकारी थिएन। के गरेको थियो गृह प्रशासनले, के गरेको थियो राष्ट्रको यो इन्टेलिजेन्सले? यत्रो नेपाली जनताले कर तिरेको पैसाले बसेको मन्त्रीमण्डल, यत्रो सरकारी संयन्त्र, मुलुकको अस्मिता, नेपाल आमाको अस्मिता लुटिँदा समेत चाल पाएन। कसको पालामा यो गतिविधिहरू भयो थाहा छैन। तर हाम्रो सीमा, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो स्वाभिमानमा आँच आउने काम कसैले पनि गर्यो भने त्यो कुनै पनि नेपाललाई सही हुन सक्दैन। चाहे त्यो इन्डिया होस्, चाहे त्यो चाइना होस्, हाम्रो भूभागको अतिक्रमणमा आज दुवैको समान दृष्टिकोण देखिन्छ। आज समान अतिक्रमणको प्रयास देखिन्छ। आफ्नो आर्थिक स्वार्थका लागि, आफ्नो राजनीतिक स्वार्थका लागि नेपालको भूभागको प्रयोग वाञ्छनीय हुन सक्दैन। हामीले यो विषयमा संसदले एक ढिक्का भएर उभिनुपर्छ र राष्ट्रिय सुरक्षाको सवालमा पनि यो विनियोजन विधेयक मौन बसेको छ। यसमा पनि चाहे त्यो सीमा क्षेत्रमा आज यो कोरोनाको बेलामा रात दिन सुरक्षा दिने सशस्त्र नेपाली प्रहरीका जवानहरू जो टेन्टमा बस्छन्, दिनदिनै आँधी आइरहेको छ, दिनदिनै पसिना आइरहेको छ। यो 1700-1800 माइलको डिस्टेन्समा, जसले दिनदिनै
बोर्डरको सीमा सुरक्षा गरेका छन्, तिनको सुरक्षाको लागि पनि कुनै किसिमको सोच विकसित भएको देखिएन। आज फ्रन्ट लाइनमा बस्ने स्वास्थ्यकर्मीहरू, आज सुरक्षाकर्मीहरू, आज राष्ट्र सेवकहरू, आज जनप्रतिनिधिहरू, ती कसैका विषयमा पनि यो विनियोजन विधेयकले प्राथमिकता पाएन। यो प्राथमिकता यो परम्परागत ढङ्गले, परम्परागत शैलीबाट आयो। आज ल्याउने कुरा छैन, त्यसको व्यवस्थापन गर्ने कुरा छैन। आज हामी कृषि प्रधान देशका मानिसहरू, कृषिले प्राथमिकता पाउनुपर्ने हो। आज बिउ छैन, आज मल छैन। आज बिहानको कुरा भन्छु, म त किसानको छोरो। धानको बिउ 500 रुपियाँमा आज मैले किनेको छु, 500 रुपियाँ किलोमा बर्दिया जिल्लामा। आज किसानसँग मल छैन, आज किसानसँग बिउ छैन। आधुनिक प्रविधिले सुशिक्षित गर्ने र आधुनिक प्रविधि त्यसमा हालिदिने कुरा त परै जाओस्। सम्माननीय सभामुख महोदय, कृषिले कसरी प्रगति गर्न सक्छ? हाम्रा यत्र रोजगारीको अवसर सृजना हुने सम्भावना छ। हामीले स्वास्थ्य र रोजगारीलाई व्यवस्थापन गरेर पहिलो प्राथमिकतामा राखेर यदि हामी कृषिलाई हाम्रो समृद्धिको आधार बनाउन खोज्यौँ, यदि हामीले पर्यटनलाई समृद्धिको आधार बनाउन खोज्यौँ, यदि हाम्रो ऊर्जालाई हाम्रो समृद्धिको आधार बनाउन खोज्यौँ, आज कति आयात गर्छौँ? आज कति आयात गर्छौँ हामी खाद्यान्न विदेशबाट? आज कति आयात गऱ्यौँ हामीले ऊर्जा विदेशबाट? तेल कति लिएर आउँछौँ? यदि हामीले हाम्रा समृद्धिका आधार कृषि र पर्यटन र ऊर्जालाई बनाउन सक्ने हो भने हामीले नयाँ नेपाल बनाउन सक्छौँ। तर खाली नारा मात्रै दिएर पुग्दैन। हामी समृद्धिको यात्रा सुरु गर्नलाई त्यो कटिबद्धता हुनुपर्छ, त्यो प्रण हुनुपर्छ। मैले पहिलोपल्ट पनि यही रोस्टममा उभिएर गत विधेयकमा भनेको थिएँ, सरकारले यो स्ट्रङ डिपार्चर दिने बेला हो इकोनोमीमा। मलाई लागेको थियो अर्थमन्त्रीज्यूलाई लामो अनुभव छ, राष्ट्र ब्याङ्कको अनुभव छ, योजना आयोगको अनुभव छ, यत्रो ठुलो विज्ञता प्राप्त गर्नुपर्छ, डाक्टर हुनुहुन्छ। तर कमसेकम छोट्याएको छु अलिकति सभामुख महोदय, मलाई लागेको थियो यति बेला मुलुकले नयाँ लिन्छ। तर अर्थमन्त्रीज्यू, मेरो तपाईँलाई आग्रह छ, एकपल्ट जनताका बिचमा अनुमोदन भएर आइदिने प्रयास गर्नुहोस्, अनि मात्र त्यो पीडाको बोध हुन्छ। मलाई दुःखका साथ आज यहाँ भन्न परेको छ कि तपाईँहरूले जनताको भावनालाई बुझिराख्नु भएको छैन। तपाईँहरूले खालि कर्मकाण्डी पाराले यो सरकारको निरन्तरतालाई ध्यान दिइराख्नुपर्छ। अहिले यो बेला हो, चुनावी घोषणापत्र, कम्युनिस्ट सरकारको घोषणापत्रलाई परिपूर्णता दिने बेला हो। आज कतिवटा तपाईँले बीसीआर टेस्ट गर्नुभयो, 18,000 मात्रै टेस्ट भएको छ। मेरो जिल्लामा 600 मात्रै बीसीआर टेस्ट भएको छ, टेस्ट नै भएको छैन। आज आएको परिणामहरू यथार्थपरक छैनन्। आज जहाँ तै भ्रष्टाचार छ, राहतमा भ्रष्टाचार छ, आज औषधि खरिदमा भ्रष्टाचार छ, आज क्वारेन्टाइनमा भ्रष्टाचार छ। कसैलाई दशा लागेको छ? नेपाली जनताका छोरा विदेशमा र बोर्डरमा रोएर बसेका छन्। हामी प्रताडित भएका छौँ। सरकारमा बस्नेहरू दशै आएको छ, गर्नुहोस् रमाइलो। यो दशै आउने बेला हो। कुन सरकारले कुन भूमिका निर्वाह गर्यो? सरकारले खालि लकडाउन गरेर मात्रै पुग्छ? जनतालाई औषधि समयमा दिनु पर्दैन? पिपी तयार गर्नु पर्दैन? हामीले स्थानीय उद्योगहरू, कल कारखानाहरूको विषयमा पनि सोचेनौँ। कहिले पनि हामीले त्यस विषयमा पनि हामीहरू उदासीन रह्यौँ। आज स्थानीय कल कारखाना के भएको छन्? 2 दिन पहिले तपाईँहरू चलाउने भन्नुहुन्छ। हिजो गृह मन्त्रालयले एउटा विज्ञप्ति निकाल्छ, त्यो विज्ञप्तिले भन्छ एक जिल्लाबाट अर्को जिल्ला जान सक्दैन। के हुन्छन् राष्ट्रिय गौरवका योजनाहरू? के हुन्छन् तटबन्धनका कार्यक्रमहरू? के हुन्छन् विकासका आयोजनाहरू? कहिले सोच्नु भएको छ? यो अर्थतन्त्रलाई स्थायित्व दिने काम पनि तपाईँहरूको। तपाईँ बजार दिनुहोस्, गाई किनिदिनुहोस्, दूध किनिदिनुहोस्, गाई किन्न पैसा दिनुहोस्, मल र बिउ किनिदिनुहोस्, किन्न पैसा दिनुहोस्, उत्पादन किनिदिनुहोस्, तपाईँको पैसा रिब्याक भएर आउँछ। कृषिमा एउटा आमूल परिवर्तन आउँछ। र उद्योगलाई कमसेकम उद्योग मैत्री बन्न सक्नुहोस्, विकास मैत्री भइदिनुहोस्। यति बेला तपाईँहरूको आदर्शको कुराले काम गर्दैन। त्यति हो भने पनि कमसेकम एउटा रोजगारीको अवसर, गुमेका साथीहरूले नयाँ रोजगारी पाउँछन्, नयाँ सम्भावनाहरूको विकास हुन्छ। आज उद्योग-धन्दाहरू बन्द छन्, कल कारखानाहरू बन्द छन्, विकास निर्माण कार्यक्रमहरू ठप्प छन्। त्यो विषयमा पनि यो सरकार गम्भीर भएर जाओस्, किनभने अहिले अर्थतन्त्रलाई पुनर्जीवन दिनुपर्ने आवश्यकता छ। कमसेकम यसलाई अझ बिग्रिन नदिनुहोस् भन्ने मेरो विशेष आग्रह छ। र कृषिलाई, पर्यटनलाई र जलस्रोतलाई प्राथमिकता दिनुहोस्। समृद्धिको नयाँ आधार त्यहीबाट तय हुन्छ। कमसेकम एउटा स्पेसल राहत प्याकेज दिनुहोस्। अहिले भर्खर एउटा मानिसले भन्यो इन्डियामा 10% GDP को बराबर राहत प्याकेज आएको छ। राहत प्याकेज दिनुहोस्। राहत प्याकेज दिएको खै अहिलेसम्म? कहाँ राहत पाएको छ? राहत वितरणको नाममा भ्रष्टाचार मात्रै भएको छ, राहत प्याकेज आएको छैन मन्त्रीज्यू। त्यसकारण यसमा राहत प्याकेज पनि आओस्
भन्ने आग्रह गर्दै बिदा माग्छु। धन्यवाद। माननीय श्री दीपक